हरे कृष्ण श्रीमद् भगवद् गीता यथारूप अध्याय एक श्लोक 39। कुलच्छे प्रणशन्ति कुलधर्मः सनातनः धर्म नष्टे कुलं किस्तन अधर्म अविभवति उतः। अनुवाद: वंशको विनाशसँगै शाश्वत कुल परम्परामा पनि नाश हुन सक्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्दछ। तापरे ब्राह्मण व्यवस्थापनमा परिवारका सदस्यहरूलाई राम्रोसँग उन्नति गर्न आध्यात्मिक मूल्य प्राप्त गर्ने सहायता पुर्याउनका लागि धेरै धार्मिक परम्परा तथा नीति नियमहरू छन्। एउटा परिवारमा जन्मेदेखि मृत्युसम्मका सबै संस्कारका लागि त्यस परिवारका वृद्धहरू नै जिम्मेवारी हुन्छन्। परिवारका यी वयोवृद्ध मूल पुरुषहरूको मृत्यु भएपछि संस्कारसँग सम्बन्धित पारिवारिक रीतिरिवाज रोकिन पुग्दछ र बाँकी रहेका परिवारका युवा सदस्यहरू अधार्मिक चरित्रको विकास हुन पुग्दछ। अन्तत कुनै पनि अवस्थामा परिवारका वयोवृद्धजनहरूलाई मार्न ठिक हुँदैन।